नमस्कार आदरणीय दर्शकहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकहरु, भर्खरै रमेश र कल्पना बीच भयो यस्तो सहमति। जिन्दगीमा रमेश र कल्पना यति धेरै खुसी। आदरणीय दर्शकहरु, यसै विषयमा रहेर तपाईहरुमा बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानल वाइबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, अहिले रमेश परसाई इन्द्रेणी कार्यक्रममा जोडिनु भएको छ। पहिले धरान सुनसरीमा बस्ने रमेश अब कर्मथलो काठमाडौँ हुने भएको छ। रमेश परसाईको टेलिभिजन बस कार्यक्रम चलाउने सोच विगत लामो समयदेखि नै थियो, तर उनले कुनै पनि त्यस्तो प्लेटफर्म पाएका थिएनन्। तर दर्शकबिनहरू, रमेशले कुनै पनि टेलिभिजनको साथ पाएका थिएनन्। यति बेला रमेश परसाई ले इन्द्रेणी कार्यक्रममा भने प्लेटफर्म पाएका छन्। इन्द्रेणीको सदस्य पनि हुन सफल भएका छन्। यति बेला रमेश परसाई र कल्पना दाहालको बिचमा भएको दोहोरी घम्साघम्सी भाइरल नै बनिसकेपछि इन्द्रेणीका कार्यक्रमका सञ्चालक कृष्ण कडेलले आफ्नो एक कार्यक्रमको सदस्य बनाइदिनु भएको छ। कार्यक्रमको प्लेटफर्म दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। रमेश परसाई र कल्पना दाहालको बिहे सम्भव छ त? पक्कै पनि आदरणीय दर्शकहरू, धेरै दर्शकहरूले कल्पना र रमेशको जोडी राम्रो छ, बिहे होस् भनेर भनिरहनु भएको थियो। जब कल्पना दाहालसँग रमेश परसाईको दोहोरी चल्यो, उक्त दोहोरी देश विदेशमा नै भाइरल बन्यो। दोहोरीमा एक अर्काको बिहे गर्ने, छोरा जन्माउने सम्मको कुरा भयो, जसले गर्दा पनि दर्शक साथीहरूले रमेश परसाई र कल्पना दाहालको विवाह भएको हेर्न चाहन्छौँ भनेर लाखौँ कमेन्ट गर्नुभएको छ। बिहेको विषयमा कल्पनाको भनाई के छ त? कल्पनाले पहिले यो कुरा सोच्नुपर्छ भन्दै आएकी थिइन्, तर अहिले रमेश परसाईले प्रेम प्रस्ताव राखे भने स्वीकार गर्ने कि अस्वीकार गर्ने भन्ने कुरा त्यति बेला नै थाहा हुन्छ भनेर भनेकी छिन्। अहिले यसै भन्न मिल्दैन भनेर कल्पनाले भनेकी छिन्। तर पनि रमेश र कल्पना बीच यस्तो सहमति भएको छ कि उनीहरू देश विदेशमा सँगै जाने, एउटा सम्बन्ध आत्मीय बनाउने। यदि दर्शकहरू, लाखौँ श्रोता दर्शकहरूले मन पराइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि देश विदेशमा घुम्न जान पनि हामी सँगै जान्छौँ, एक अर्काका हामी परिपूरक बन्न सक्छौँ भनेर कल्पनाले पनि भनेकी छिन्। आउनुहोस् आदरणीय दर्शकहरू, रमेश परसाईलाई गायक भन्ने कि सञ्चारकर्मी, दर्शक साथीहरूले गायक भनेर चिन्ने कि सञ्चारकर्मी भनेर। रमेश परसाईलाई प्रश्न गर्दा उनी भन्छन्, म गायक होइन र हुँदा पनि हुन्न, गाउने कुरा त जस्ट इन्टरटेनमेन्टको लागि मात्र गरेको हो, म एउटा देशको सच्चा अनि कर्तव्यनिष्ठ सञ्चारकर्मी बन्न चाहन्छु। दर्शकहरू, तपाईँलाई के लाग्छ? तपाईँहरू रमेश परसाई गायककार बनेको हेर्न चाहनुहुन्छ कि पत्रकार या दुवै बनेको हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तल गई हाम्रो तलको कमेन्ट बक्समा जिज्ञासा राख्नुहोला। आदरणीय दर्शकहरू, आदरणीय दर्शक मित्रहरू, अहिले रमेश परसाई र कल्पना दाहालको यस्तो सहमति भएको छ। यदि दर्शकहरूले बिहे गरेको हेर्न चाहनु भएको छ, अब हामी छिट्टै यो पुरा गर्छौँ भन्ने कुराहरू कल्पना दाहालले राखेकी छिन्। पक्कै पनि भर्खरै कल्पना र रमेश बीचको यस्तो आत्मीयता सम्बन्ध प्रगाढ हुने गरी सम्झौता भएको छ, सहमति भएको छ। एक अर्का बीच यदि कसैले पनि विदेशमा साङ्गीतिक
प्रोग्राम में सांगीतिक कन्सर्ट में बोला खंड में हमी दुवै संगे जान सकता। यदि बीहे को कुरा भनेको अहिले हामीले सोचेका छैनौं, तर हामी जिन्दगीमा यति धेरै खुशी छौं कि हामी एक अर्काको पूरक बन्न सक्छौं भनेर कल्पना दाहालले पनि भनेकी छिन् भने रमेश परसाईले पनि भनेका छन्। यदि कल्पनाले मलाई स्वीकार गरे म बीहे गर्न पनि तयार छु। हो, जिन्दगीमा बीहे भन्ने कुरा पहिले नै पूर्व जन्ममा लिएर आएको हुनुपर्छ। यदि कल्पनाले स्वीकार गरे मैले अस्वीकार गर्ने कुरै हुँदैन भनेर रमेश परसाईले भनेका छन्। दर्शकबिनहरू, वास्तवमा भन्ने भने हामी एक अर्काको पूरक बन्न चाहन्छौँ। जसरी हाम्रो दोहोरी घम्सा घम्सी बीच हामी यसरी चर्चा र परिचर्चा हाम्रो निकै नै दर्शक श्रोताहरूले रुचाउनु भयो, हामीलाई धेरै नै माया गर्नुभयो, करोडौँ दर्शकबिनहरूले हामीलाई हेर्नुभयो, त्यस कारणले हामी पक्कै पनि हामी एक अर्काको पूरक बन्न चाहन्छौँ। बिहे भन्ने कुरा अहिले हामीले सोचेका छैनौँ, त्यो भनेको भविष्यको कुरो हो, हुन पनि सक्छ नहुन पनि सक्छ। तर गीत गाउँदैमा हामीले बिहे नै गर्नुपर्छ भन्ने त छैन, तर रमेश दाई भनेको यस्तो महान हुनुहुन्छ, पक्कै पनि उहाँलाई म साथ दिन्छु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी भए पनि म रमेश दाईलाई साथ दिन्छु भनेर कल्पनाले भनिरहेकी छिन्। र जिन्दगीमा पहिलोचोटि रमेश र कल्पना यति धेरै खुसी भएका छन्। जिन्दगीमा यो खुसी हाम्रो सधैँको लागि रहिरहनेछ भनेर कल्पना दाहालले पनि भनेकी छिन्। र उनी एउटा कुरामा साह्रै दुखी पनि भएकी छिन्। आफूले आफ्नो दाई गुमाउनु परेको थियो। जसरी मैले लोकधोरी प्रतिस्पर्धा गर्दाखेरि म प्रथम उगट्न सफल त भएँ, तर मेरो अझ दाई भइदिएको भए म अझ कति धेरै खुसी हुने थिएँ भनेर उनी भावुक पनि बनेकी छिन्। दर्शकबिनहरू, हो आदरणीय दर्शकबिनहरू, एकातर्फ सफलता मिल्दै जान्छ भने अर्कातर्फ दुःख कष्ट हुँदै जान्छ मान्छेको जिन्दगीमा। सधैँ सर्वै सर्वा कहिले पनि हुँदैन आदरणीय दर्शकबिनहरू। र रमेशले पनि भनेका छन् म कल्पनालाई साथ दिन चाहन्छु, यदि कल्पनाले मलाई प्रस्तावै राखेको खण्डमा मैले अस्वीकार गर्ने कुरा हुँदैन। जसरी हाम्रो यसरी दोहोरीमा लाखौँ दर्शकहरूले हामीलाई चाहिँ एउटा साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, बिहे नै होस् भनेर चाहिँ भनिरहनु भएको छ, पक्कै पनि यदि उहाँहरूले सोचेको हामी धैर्य गर्नुहोस्, यदि समयले साथ दिएछ भने त्यो उहाँहरूले सोचेको पक्कै पनि पुग्नेछ। र धेरै दर्शकबिनहरूले भनिरहनु भएको छ यदि कल्पना र रमेश बीचको बिहा भयो भने हामी सुन चाँदी गरगहना र कारसम्मको दाइजो सहयोग गर्ने भनेर भनिरहनु भएको छ। र कल्पना, तिमीले रमेशलाई साथ देऊ। यदि हो भगवान् खोज्नको लागि मन्दिरमा जानुपर्छ, तर यदि तिमीले चाहिँ पक्कै पनि साथ देऊ भने, रमेशलाई साथ देऊ भने पक्कै पनि तिमी मन्दिरमा जानु पर्दैन, भगवान् खोज्नको लागि त्यही घरमा भगवान् भेटिनेछ। त्यस कारणले गर्दाखेरि नानु बहिनी, तिमीले रमेशलाई साथ देऊ, पक्कै पनि उज्जवल भविष्य हुन्छ। लाखौँ दर्शकबिनहरूले, लाखौँ करोडौँ दर्शकबिनहरूले तपाईँहरूको भविष्य उज्जवल मान्नु भएको छ, उज्जवल हुनेछ र देश विदेशबाट सहयोगको ओहिरो पनि लाग्नेछ भनेर भनिरहनु भएको छ। हुन त कल्पनाले पनि भनेकी छिन् कि पक्कै पनि लाखौँ करोडौँ दर्शकबिनहरूको यही चाहना छ, समयले साथ दिएछ भने पक्कै पनि हुने नै छ भनेर भनेकी छिन्। र जिन्दगीमा कल्पना र रमेश यति धेरै खुसी भएका छन्, आउने दिनहरूमा पनि हामी यसरी नै खुसी रहन पाऊँ, सुखी रहन पाऊँ। अब हामीलाई विभिन्न अमेरिका, विभिन्न ब्राजिल, इटाली, कतार, दुहा, मलेसियाबाट पनि हामीलाई कन्सर्टमा बोलाइरहनु भएको छ। दुवैजनाको दोहोरी हेर्न चाहनु भएको छ। रमेश दाई र मसँग हामी एकैसाथ जान्छौँ।